दर्शकवृन्द नमस्कार। ओमकार टेलिभिजनको वार्तालाप कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ता लम्साल। आज हामीसँग वार्तालापमा हुनुहुन्छ नेपाली कांग्रेसका निवर्तमान केन्द्रीय सदस्य डाक्टर टी.एन. योगीज्यू। उहाँसँग हामी स्थानीय तहको निर्वाचनमा नेपाली कांग्रेसले गरेको गठबन्धन र यसले पारेको प्रभाव बारेमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई वार्तालाप कार्यक्रममा। धन्यवाद शान्ता मिस, धन्यवाद। कुनै बेला देशकै ठुलो पार्टी नेपाली कांग्रेस पछिल्लो समय अरूको सहारा लिएर अघि बढ्न खोजेको हो? होइन, त्यस्तो बिल्कुलै होइन। नेपाली कांग्रेस देशकै ठुलो कुनै बेला मात्र होइन, अहिले पनि देशकै ठुलो पार्टी नै हो। नेपाली कांग्रेसको नेतृत्वमा सरकार बनिरहेको छ, सरकार छ र सत्तामा साझेदार गठबन्धनमा सहभागी भएका राजनीतिक दलहरूलाई नेपाली कांग्रेसले निर्वाचनसम्म यो गठबन्धनलाई कायमै राख्ने भनेर नेपाली कांग्रेसले उहाँहरूसँग तालमेल गरेर अगाडि गएको अवस्था हो। यो जस्तै एउटै सिद्धान्त बोकेर हिँडेको नेपाली कांग्रेसका नेता कार्यकर्ताहरू आफ्नै पार्टीप्रति असन्तुष्टि भएर केही वर्ष अघि कतिले नयाँ पार्टी खोलेका छन् भने अहिले पनि कतिपयले स्वतन्त्र उम्मेदवारी दिइरहेका छन् होइन? यस्तो अवस्थामा अरू दलहरू जोसँग सैद्धान्तिक कुनै पनि धारहरू मिल्दैनन् भने त्यस्तो पार्टीसँग चाहिँ कसरी सहमति भएर अगाडि बढ्छ त पार्टी? होइन, यस्तो हो। तपाईँको के हो भन्दा अघिल्लो निर्वाचनमा, गत निर्वाचनमा नेकपा एमालेका नेता कमरेड केपी ओलीको नेतृत्वमा रहेको गठबन्धन नेकपा माओवादी र नेकपा एमालेको जुन गठबन्धन थियो त्यसले झन्डै 2/3 बहुमत ल्यायो। 5 वर्षको लागि त्यो सरकारलाई जनताले म्यान्डेट दिएका थिए। तर के हो भन्दाखेरि तपाईँको चाहिँ त्यो सरकारले काम गर्न सकेन कि जनताको जुन जनताले अपेक्षा गरेका थिए, जुन आशा राखेका थिए, त्यो आशाअनुसार, त्यो अपेक्षाअनुसार उनीहरूले चाहिँ केही पनि काम गर्न सकेनन्। कुनै काम गर्न नसकेर त्यो पतन भयो। त्यो सरकार त्यो पतन भइसकेपछि त्यो गठबन्धनमा सहभागी भएका तत्कालीन माओवादी भनौँ न, नेकपा माओवादी लगायत केपी शर्मा ओलीको नेतृत्वमा रहेको नेकपा एमालेका नेताहरू, कमरेड माधव नेपालहरू, कमरेड झलनाथ खनाल आदि सबै आएर हाम्रो नेपाली कांग्रेसका आदरणीय सभापति शेरबहादुर देउवाज्यूलाई आग्रह गर्नुभयो। उहाँहरूले आग्रह गर्नुभयो, अब केपी ओलीको यो तानाशाही, यो चाहिँ यो अहङ्कार र यसले चाहिँ मुलुकको यो संविधानै डिरेल हुने, संविधानै दुर्घटना हुने अवस्था आउनु खोज्यो। अब संविधानलाई ल्याउनु, ट्र्याकमा ल्याउनुको लागि पनि तपाईँको नेतृत्वमा सरकार बनाउनु पर्यो भनेर उहाँहरूले चाहिँ आएर प्रस्ताव राखेपछि त्यो प्रस्तावलाई नेपाली कांग्रेसको केन्द्रीय कार्यसमितिले सहस्त्र स्वीकार गर्यो। तत्कालीन अवस्थामा म पनि त्यो केन्द्रीय कार्यसमितिको मिटिङमा थिएँ र त्यो चाहिँ अब शेरबहादुर देउवाज्यूको नेतृत्वमा सरकार गठन गर्ने र संविधानलाई फेरि पनि ट्र्याकमा ल्याउने, लोकतन्त्रलाई ट्र्याकमा ल्याउने भन्ने चाहिँ सहमति भयो। सो सहमतिमा हामीलाई साथ दिनुभएका राजनीतिक दलहरूलाई अहिले स्थानीय तहदेखि नै तालमेल गरेर जाने भन्ने चाहिँ पार्टीको केन्द्रीय कार्यसमितिले निर्णय गर्यो। सोही निर्णयअनुसार उहाँहरूसँग आवश्यकता र अवस्थाअनुसार स्थानीय तहको हकमा त्यहाँको आवश्यकता र अवस्थाअनुसार तालमेल गरेर जाने भन्ने चाहिँ केन्द्रीय कार्यसमितिले निर्देशन दियो र त्यही निर्देशनमा टेकेर त्यही अनुसार विभिन्न जिल्लाहरूलाई त्यो म्यान्डेट दिएको थियो र जिल्लाहरूले त्यहाँको आवश्यकता, त्यहाँको अवस्थाअनुसार कुनै जिल्लामा तालमेल भएका छन्, कुनै जिल्लामा तालमेल नभएका पनि छन्। त्यस्तो अवस्था छ। त्यस कारणले आवश्यकता अनुसार त्यो स्थानीय तहको निर्वाचनको लागि तालमेल गर्ने भन्ने निर्णय भयो र त्यही सोही निर्णयअनुसार नै अहिलेसम्म भनौँ न स्थानीय तहको निर्वाचन आउँदैछ र यो स्थानीय तहको निर्वाचनमा नेपाली कांग्रेसको तर्फबाट उम्मेदवार हुनुभएका हाम्रा सम्पूर्ण आदरणीय स्थानीय तहका नेताहरू, जिल्ला तहका नेताहरू, सम्पूर्ण प्रदेश तहका नेताहरू, सम्पूर्ण नेतागणहरूलाई म तपाईँ मार्फत उहाँहरूलाई अग्रिम विजयको शुभकामना पनि व्यक्त गर्न चाहन्छु र सम्पूर्ण मतदाताहरूलाई, नेपाली कांग्रेसका साथीहरूलाई एक ढिक्का भएर नेपाली कांग्रेसका
उम्मेदवारहरूलाई निर्वाचित गराइदिनु हुन पनि म तपाईँ मार्फत आग्रह गर्न चाहन्छु। त्यसो त अब दलीय व्यवस्था भनेको दलहरूको बिचमा प्रतिस्पर्धा हुने हो होइन, गठबन्धन गरेपछि त प्रतिस्पर्धा हुने कुरै भएन। यसमा पनि कम्युनिस्ट र काङ्ग्रेसमा यो गठबन्धनले त के नै फरक भएर आखिरी काङ्ग्रेसको आफ्नो जुन भूमिका थियो पहिला होइन, जुन स्थान थियो त्यो त नरहने भयो नि होइन र कम्युनिस्टसँग मिले। स्थानीय तहको निर्वाचनमा गठबन्धन भएको छैन नि। गठबन्धन त सरकार गठन गर्ने बेला गठबन्धन भयो, 5 दलको गठबन्धनको नेतृत्व नेपाली काङ्ग्रेसको अगुवाईमा, अन्य 4 दलहरू छन् होइन। तर चाहिँ स्थानीय तहको निर्वाचनमा तालमेल गरेर जाने भन्ने कुरो हो। त्यो पार्टीले निर्णय त्यो गर्यो। पार्टीको निर्णय मान्नु सबै नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूको मात्रै नभएर केन्द्रीय नेताहरू र सम्पूर्ण कार्यकर्ताहरूको पार्टीको विधान, पार्टीको निर्णयलाई मान्नु सबैको धर्म पनि हो। त्यसकारणले अब यो गठबन्धन भन्दा पनि स्थानीय तहमा आवश्यकता अनुसारको तालमेल हो। अब मेरो व्यक्तिगत विचार भन्नुहुन्छ भने त यो स्थानीय तहमा त तालमेल नगरे पनि हुन्थ्यो होइन। स्थानीय तहमा आवश्यकै छैन कि गठबन्धन। स्थानीय तह भनेको स्थानीय आवश्यकता अनुसार त्यहाँ चाहिँ बन्ने त्यो स्थानीय सरकार हो कि। हाम्रो यो संविधान जारी भइसकेपछि यो ऐतिहासिक दोस्रो ठुलो स्थानीय तहको निर्वाचन हुन गइरहेछ अहिले। र यो अन्य हामी छिमेकी मुलुकहरूमा पनि हेर्ने हो भने त्यो स्थानीय तहको निर्वाचन निर्दलीय प्रकृतिको हुन्छ। पञ्चायती व्यवस्था जुन हामीले पञ्चायती व्यवस्था भन्ने गर्थ्यौँ त्यो पञ्चायत सिस्टमै हो। जस्तो भारतमा स्थानीय तहमा निर्दलीय नै हुन्छ, पञ्चायत सिस्टम छ त्यहाँ, सरपञ्च भन्छ त्यहाँ उसलाई। अनि सरपञ्चहरूको निर्वाचन हुन्छ कि स्थानीय तह, त्यसमा चाहिँ दलगत किसिमबाट जाँदैन। त्यसकारण हामीले स्थानीय तहमा नगरेर है सङ्घीय र प्रदेशको निर्वाचनमा गठबन्धन तालमेल गर्दा उचित हुन्थ्यो। तर स्थानीय तहमा पनि जाँदाखेरि कतिपय हाम्रा नेपाली काङ्ग्रेसका आदरणीय साथीहरूले अवसर नपाएको अवस्था छ। उहाँहरूसँग योग्यता क्षमता सबै हुँदाहुँदै पनि उहाँहरूलाई चाहिँ यो तालमेलका कारणले गर्दा केही अब गठबन्धनमा रहेका दलहरूलाई अब सँगै मिलेर जाउँ भन्ने भइसकेपछि अब उहाँहरूलाई पनि केही सिटहरू छुटाउनु पर्यो। त्यो छुटाउने क्रममा अब केही कमी कमजोरी पनि भए। कति साथीहरू सक्षम साथीहरूले टिकटै पाउनु भएन कतिपय ठाउँमा, त्यो गुनासाहरू मलाई पनि आए। र अब कर्णाली प्रदेशको हकमा भन्ने हो, वीरेन्द्रनगर सुर्खेतको कुरा गर्ने हो भने अब म त वीरेन्द्रनगर सुर्खेतमा जन्मेको व्यक्ति, त्यहाँको मेरो जन्मथलो होइन। अब त्यहाँ हाम्रा आदरणीय नेताहरू पनि हुनुहुन्छ सुर्खेतका। मभन्दा अग्रज आदरणीय नेता साथी पूर्णबहादुर खड्काजी हुनुहुन्छ। त्यस्तै गरेर अर्को आदरणीय नेता हाम्रो हृदयराम थानी, यो 2 जना हुनुहुन्छ कर्णाली प्रदेशमा। उहाँहरू सम्मानीय व्यक्तित्व हुनुहुन्छ, मभन्दा अग्रज हुनुहुन्छ, आदरणीय नेताहरू हुनुहुन्छ। र उहाँहरूबाट पनि केही कमी कमजोरी भयो होला कर्णाली प्रदेशको हकमा, सुर्खेतमा टिकट दिने हकमा। त्यो भयो भन्दा पनि उहाँहरूबाट कमी कमजोरी भयो भने पनि हाम्रा साथीहरूलाई, नेपाली काङ्ग्रेसका सम्पूर्ण साथीहरूलाई म तपाईँ मार्फत के आग्रह गर्न चाहन्छु भने उहाँहरूबाट कमी कमजोरी तपाईँहरू कमी कमजोरी नगर्नुहोस्। किनभने उहाँहरूबाट केही मिस्टेक भएको छ कहीँ, अब किनभने यो विशाल पार्टी हो, हेर्नुहोस् आकाङ्क्षी धेरै हुन्छन् र सबैलाई मिलाउन सकिँदैन। त्यो क्रममा चाहिँ केही साथीहरूले अवसरहरू पाउनु भएको छैन, त्यो मैले बुझेको छु। र त्यो हुँदाहुँदै पनि अब पार्टीको विधान, यो नेपाली काङ्ग्रेस परिवारभित्र भइसकेपछि नेपाली काङ्ग्रेसको पार्टीको अनुशासनमा रहनुपर्ने हुन्छ। तसर्थ सम्पूर्ण म कर्णालीवासीलाई पनि के भन्न चाहन्छु भने सम्पूर्ण नेपाली काङ्ग्रेसका साथीहरू कुनै गुट उपगुटतिर नभएर एक ढिक्का भएर अब जसले टिकट पाउनु पाइसक्नुभयो, जो चाहिँ निर्णय उम्मेदवार हुनुहुन्छ हाम्रा उम्मेदवारहरूलाई सम्पूर्णले सहयोग गर्नमा आग्रह गर्दछु। सहयोग त अब पहिला टिकटै नपाएर उहाँहरूमा निराशा छाएर अरू पार्टीमा जानुभयो, स्वतन्त्रमा उठ्नुभयो होइन। त्यहाँमाथि काङ्ग्रेसलाई अहिले के आक्षेप लागेको छ भने नेपाली काङ्ग्रेस कमजोर भएर नै राजनीतिक सैद्धान्तिक धार नमिल्ने वामपन्थीहरूसँग चाहिँ गठबन्धनको सहारा लिन बाध्य भएको हो भनिन्छ नि। होइन, सिद्धान्त त उहाँहरू कम्युनिस्टहरू सिद्धान्त त उहाँहरूको साम्यवादी सिस्टम, उहाँहरूको सिद्धान्त त फरक भए पनि उहाँहरूलाई बिस्तारै डेमोक्रेटिक सिस्टममा के उहाँहरूलाई प्रजातान्त्रिकरणमा, किनभने बहुदलीय व्यवस्था पद्धतिमा आइसकेपछि कम्युनिस्टहरूलाई पनि अब यो प्रजातान्त्रिकरण गर्दै लैजाने, डेमोक्राइट गर्दै जाने। जस्तो अहिलेसम्म पनि हेर्नु न, प्रचण्डजी अध्यक्ष हुनुहुन्छ,
आजसम्म पनि अध्यक्ष अर्को चाहिँ त्यहाँ डेमोक्रेसी छैन कि पार्टीको त्यस्तो देखिन्छ र पनि उहाँहरूलाई यो डेमोक्रेसीको एक्सर्साइज गराउनुको लागि उहाँहरूलाई पनि सँगै लिएर जाने बिस्तारै बिस्तारै उहाँहरू अहिले लोकतन्त्रमा स्वीकार गर्नुभएको छ संसदीय सिस्टममा आउनुभएको छ निर्वाचनमा सहभागी गराउँदै लगाएको छ नेपाली काङ्ग्रेसले त्यसकारण उहाँहरूलाई यो प्रजातान्त्रिकरण गर्ने क्रममा उहाँहरूसँग तालमेल गर्नु परेको अलिक बाध्यता पनि थियो। त्यसो त पार्टीका सभापति तथा 5 दलीय गठबन्धन सरकारका प्रधानमन्त्री शेरबहादुर देउवालाई पनि आक्षेप लाग्ने गरेका छ नि, जस्तै उहाँले चाहिँ आफ्ना जुन नयाँ नेतृत्वलाई पद हस्तान्तरण गर्नुपर्ने हो पटक पटक उहाँ आफै किन सभापति भइराख्नु भएको छ, प्रधानमन्त्री बनिराख्नु भएको छ भनेर चाहिँ काङ्ग्रेसकै नेता कार्यकर्ताले पनि आक्षेप लगाउने गरेका छन्। त्यसमा यस्तो हेर्नु, नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिले नै शेरबहादुर देउवाज्यूलाई प्रधानमन्त्री गराउने भनेर पार्टीको केन्द्रीय कार्य समितिले निर्णय गरेको हो नि त। त्यो त रामचन्द्र पौडेल, आदरणीय नेता रामचन्द्र पौडेलजी, डाक्टर शेखर कोइरालाजीदेखि लिएर सम्पूर्ण नेपाली काङ्ग्रेसले एक मत भएर एक उसमा चाहिँ त्यो कुरालाई चाहिँ छलफलमा केन्द्रीय कार्य समितिको छलफलमा राखेर छलफलले निर्णय गरेर हाम्रो पार्टीको तर्फबाट शेरबहादुर देउवाज्यूलाई प्रधानमन्त्री बनाउने भनेर पार्टीले निर्णय गरेर भएको कुरा हो त्यो। त्यसमा रामचन्द्र पौडेलको पनि सहमति थियो। त्यस बेला म आफै बसेको छु केन्द्रीय कार्य समितिको मिटिङमा। तर बाध्य भएर सहमति हुनुभएको हो नि त, उहाँ त सहमत हुनुभएको चाहिँ होइन र? होइन, उहाँ असहमत भएको भए त शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने भन्ने कुरो नै अगाडि बढ्थेन नि, पार्टीले निर्णय नै गर्थेन नि त। त्यो त पार्टीको निर्णय हो नि, पार्टीको निर्णय। त्यस असहमत भए त उहाँले कुनै छुट्टै नोट छुट्टै आफ्नो टिप्पणी त केही भन्नुभएको छैन, केही लेख्नु। तर पनि किन ठुलो सङ्ख्या चाहिँ विमुख भएको छ नि त काङ्ग्रेसको? जस्तै बिपी काङ्ग्रेस पनि काङ्ग्रेसबाटै छुट्टिएर गएको पार्टी हो होइन? होइन, नेपाली काङ्ग्रेस अनि अर्को समाजवादी काङ्ग्रेस भन्ने पनि छ होइन। तपाईँबाट मैले सुने, मैले यस्तो नामको नेपाली काङ्ग्रेस जो मूल काङ्ग्रेस हो नि, अब त्यो नेपाली काङ्ग्रेस भनेको एउटा डेमोक्रेटिक पार्टी हो, देशको लोकतान्त्रिक पार्टी हो, देशको सबैभन्दा ठुलो प्रजातन्त्रको अभ्यास गर्दै आएको। त्यही त, यो स्थानीय निर्वाचनमा चाहिँ अरू दलसँग गठबन्धन गर्नुभन्दा आफ्नै यही छुट्टिएका पार्टीहरूलाई चाहिँ मिलाउँदा राम्रो हुन्छ होला नि। यस्तो हुन्छ के छ भन्दाखेरि आवश्यकता र अवस्था अनुसार, मैले अघि नै भने यहाँलाई त्यहाँको आवश्यकता र अवस्था अनुसार तालमेल गर्ने हो। मेरो व्यक्तिगत विचार बुझ्नुहुन्छ नि, यो आवश्यक थिएन। नेपाली काङ्ग्रेसका सबै साथीहरूले 753 पालिकामा चुनावको उम्मेदवारी दिनु पर्थ्यो, किनभने कम्युनिस्टहरू फुटेको बेला थियो। एकातिर एमालेको उम्मेदवारी पर्छ, अर्कोतिर समाजवादी भनौँ न माधव नेपालजीले नेतृत्व गरेको उहाँहरूको उम्मेदवारी पर्थ्यो, अर्कोतिर फेरि चाहिँ तपाईँको नेकपा माओवादी केन्द्रको थियो होइन। यस्तो बेलामा फेरि स्थानीय तहमा यो आवश्यक कुरै होइन, आवश्यक कुरा नि होइन, मतदाताहरू झुक्किन्छन् पनि, आवश्यकता थिएन। अब 753 ठाउँमा हामीले उम्मेदवारी दिएको भए त, किनभने अघिल्लो पटक पनि त उनीहरू कम्युनिस्टहरू एक भएर माओवादी केन्द्र र नेकपा एमाले एक भएर चुनाव लड्दा पनि स्थानीय तहमा तपाईँको त्यस बेला पनि भनौँ न नेपाली काङ्ग्रेसले 266 पालिकाहरूमा विजय हासिल गरेको थियो होइन। त्यसकारण अहिले चाहिँ वास्तवमा यो स्थानीय तहको हकमा मात्रै है, तर प्रदेश र सङ्घीयमा आवश्यक छ। फेरि त्यो गठबन्धन आवश्यक छ, प्रदेश र सङ्घमा मिलेर जानुपर्छ, मिलेर जाने हो। तर स्थानीय तहमा हाम्रा साथीहरूले त्यसै कारणले पनि अब कतिपय साथीहरूले टिकट पाउनु भएन। मुख्य कुरा त्यही नै हो। जस्तै अब जताबाट घुमाए पनि कुरा त्यस्तै हुन्छ। अस्ति नेभी सङ्घको पनि 2टा धार देखियो के, एक दिनको कार्यक्रममा चाहिँ शेरबहादुर देउवा जानुभयो, अर्को दिनकोमा डाक्टर शेखर कोइराला। तरुण दलमा पनि त्यस्तै भनेपछि अहिले पनि विभाजनको रेखा त प्रष्ट देखिन्छ। आफ्नै पार्टीमा त एकता गरेर जान नसकेको अवस्थामा अरूसँगको तालमेलले त कति दिगो रूप लिएला के, कति समयसम्म? शान्ता मिसले तपाईँले असाध्यै राम्रो प्रश्न गर्नुभयो। अहिले चाहिँ वास्तवमा आफ्नो पार्टीका साथीहरूलाई मिलाउनुपर्छ। त्यही त, पार्टीको नेतृत्व गर्ने नेताले म भोलि सभापति हुन्छु, म उपसभापति छु, पदाधिकारी यहाँ बसेको छु भन्नेले त्यो तानाशाही किसिमले चाहिँ पार्टी चलाउनु मिल्दैन होइन। ऊ अहङ्कारी हुनु हुँदैन, त्यो मिलाउनुपर्छ। त्यो कुरोलाई, त्यो दुवै पक्षलाई मिलाउनुपर्छ। त्यो आवश्यकता एकदमै आवश्यक छ। तपाईँले जुन भन्नुभयो त्यो अब पार्टीको विधानबाट, पार्टी त एउटा विचारबाट गाइडेड हो नि होइन। त्यस कारण कुनै व्यक्ति विशेषतिर जानु भएन। तर वास्तवमा के भने पार्टी चाहिँ नेपाली काङ्ग्रेसलाई मैले पहिलादेखि नै भन्दै आएको छु, यहाँभित्रको त्यो गुट उपगुट जुन छ नि, यो
पार्टीको यो गुटले नै पार्टीलाई नै कमजोर बनाइरहेछ। त्यस कारण यो सबै मिलाएर जानुपर्छ, मिल्नुपर्छ। मैले सुर्खेत आएँ त्यही भने कर्णाली प्रदेशको हकमा पनि अब मसँग परामर्श त अब त्यहाँका वरिष्ठ नेताहरूले गरेनन्, केहीले गरे केहीले गरेनन् होइन। तर के हो भनेपछि मिलेर जानु पर्थ्यो कि, मिलेर गयो भने त्यसमा अझ त्यो एकतामा बल हुन्छ। मिल्न आवश्यक छ, मिलेर जानुपर्छ। त्यसो त यो स्थानीय निर्वाचनमा चाहिँ नेपाली काङ्ग्रेसको कस्तो स्थान रहला भन्ने लाग्छ यहाँलाई? होइन त्यो त स्पष्ट छ, नेपाली काङ्ग्रेसले स्थानीय निर्वाचनमा पहिलो पार्टी हुन्छ। नेपाली काङ्ग्रेस देशको अग्रणी पार्टी र देशको पहिलो लोकतान्त्रिक पार्टी पनि हो र देशको पहिलो नम्बरमा चाहिँ नेपाली काङ्ग्रेस हुन्छ स्थानीय निर्वाचनमा। तपाईँले स्थानीय निर्वाचनपछि मलाई यही रिपिट गराउनु होला, नेपाली काङ्ग्रेस 1 नम्बरमा आउँछ फर्स्ट। तर काङ्ग्रेस जसरी एक्लै लड्थ्यो यो निर्वाचनमा भने गठबन्धनले अलिकता मतदाता अलमलमा त पर्छन् नि। होइन काङ्ग्रेस एक्लै लडेको भए पनि खासै फरक पर्दैन। अब के हो भने त्यही 5-10%को कुरा हो क्या। जस्तो भनौँ न निर्वाचन हुन्छ, निर्वाचनमा मुख्य प्रतिस्पर्धी त नेकपा एमाले नेपाली काङ्ग्रेसको हुन्छ। त्यहाँ तपाईँको अघिल्लो चोटको निर्वाचनमा पनि हेर्नुहोस्, चुनाव हार्ने हारजित भनेको 200-400 भोटमा मात्रै हुने हो कि, भन्नाले चाहिँ 5% हो, 10% नै हो। कुनै ठाउँमा 10% यता नेपाली काङ्ग्रेसतिर थपियो, नेपाली काङ्ग्रेसले जित्यो, त्यही 10% उता एमालेतिर गयो भने एमाले जित्ने हो। त्यस कारण त्यो सानो निर्णायक मत भनेको एकदम कम हुन्छ। त्यस कारण एकातिर हामीलाई त्यो गठबन्धनमा फाइदा पनि छ, किनभने त्यो एमालेदेखि लिएर अरू 4 दलका छन् नि, त्यो 10% त हामीतिर आयो नि, उता गएन नि। त्यस कारण एकातिर फाइदा छ, अर्कोतिर हामीलाई लस पनि छ, किनभने हामीले सबै ठाउँमा आफ्नो उम्मेदवार नै दिएनौँ। सबै ठाउँमा हामीले आफ्नो उम्मेदवार दिएर भएको भए फरक हुन्थ्यो। अब सबै ठाउँमा हाम्रो उम्मेदवार नभएपछि त सोझो केही सिट त हामीले छोड्नु पऱ्यो, केही भाग त उहाँहरूलाई दिनु पऱ्यो। त्यो दिने क्रममा त्यसरी चाहिँ यो तालमेलको क्रममा त्यस्तो भएको हो। त्यसो त यहाँले भन्नुभयो जस्तै एमाले पनि अहिलेको जुन गठबन्धन छ पार्टीहरूको त्यसलाई चाहिँ मतदाताले नमान्ने र जित चाहिँ एमालेको पोल्टामा पर्ने भन्ने दाबी गरिरहेको छ। एमालेको हकमा पनि त एमाले पनि त गठबन्धन गरेकै छ त। तपाईँलाई थाहा पाउनु भने रापरपा एमालेमा मिसिया छ, परिवार दल मिसिएको छ होइन। एमाले गठबन्धन गर्न हुने, नेपाली काङ्ग्रेसले गर्न नहुने भन्ने त भएन नि त। अब यहाँको इन्डियाकै ट्रेन्ड हेर्नु न, त्यहाँ एनडिए नेसनल डेमोक्रेटिक एलायन्स र युपिए यिनीहरू प्रोग्रेसिभ दुईवटा चाहिँ, एउटा कङ्ग्रेसको गठबन्धन एउटा छ, एउटा बिजेपीको गठबन्धन छ भने त्यो गठबन्धन त तालमेल त संसारको प्र्याक्टिसै हो क्या। मल्टी पार्टी सिस्टममा डेमोक्रेटिक सिस्टममा यो यसको अभ्यासका क्रममा आवश्यकता अनुसार गठबन्धन हुन्छ, त्यो त्यहाँको आवश्यकता अनुसार हुन्छ। अब तर स्थानीय तहको हकमा मात्रै हो कि मेरो भनाइ, आवश्यक थिएन भन्ने चाहिँ मेरो भनाइ हो स्थानीय तहको हकमा। त्यसो त स्वर्गीय किशुन प्रसाद भट्टराई, अब किशुनजी भनेर चिनिन्छ, कृष्ण प्रसाद भट्टराई हुनुहुन्छ खास उहाँ होइन, सन्त नेता कृष्ण प्रसाद भट्टराई, सर्वोच्च नेता गणेशमान सिंह, उहाँहरूले चाहिँ कहिले पनि पद लोलुप्ताको पछि लाग्नु भएन भनिन्छ होइन। तर हाम्रो शेरबहादुर देउवाजी चाहिँ किन पटक पटक सत्तामा जान लोभ गरिराख्नु भएको छ, त्यसैले पनि पहिलाको जस्तो काङ्ग्रेस हुन सकेन भन्ने गुनासाहरू पनि आउँछन् के? अब त मिल्दैन नि उहाँलाई, यो भनेको उहाँको अन्तिम अवसर हो नि त शेरबहादुर देउवाको। शेरबहादुर देउवाजी अब त सभापति उठ्नै मिल्दैन नि, कानुनले मिल्दैन, विधान नै मिल्दैन होइन। अब त नयाँ साथीहरू आउनुहुन्छ सभापतिमा, यो फेरि होइन अहिले त आउनुहुन्छ, तर पनि उहाँ सन्त नेता सर्वोच्च नेता जस्तै सन्त भएर बस्न सक्नुहुन्थ्यो नि त। होइन डेमोक्रेटिक सिस्टमबाट लोकतान्त्रिक पद्धतिबाट उम्मेदवार भएर उहाँलाई हराइदिए हुन्थ्यो त, फेरि अर्कोलाई जिताइदिए हुन्थ्यो नि त। त्यो साथीहरूकै मतले जित्नु भएको त हो नि त, त्यो त त्यति आफै चाहिँ पार्टी सभापति भएको त होइन, उहाँ त निर्वाचित पार्टी सभापति हो नि त। त्यस कारण पार्टीमा यो डेमोक्रेसीमा मतदान प्रक्रियामा निर्वाचनमा भाग लिइसकेपछि हार जित हुन्छ। अब जसले जित्छ त्यसलाई स्वीकार गरेर उहाँलाई सहयोग गर्नु सबैको कर्तव्य हो कि। जस्तो शेरबहादुर देउवाजीले जित्नुभयो, अब शेरबहादुर देउवालाई नेपाली काङ्ग्रेसले सबैले एक कार्यकाल। हजुर त्यो जितमा पनि चलखेल बढी हुन्छ नि होइन? राजनीतिमा त राजनीति भइहाल्छ नि, राजनीतिमा तपाईँको आफ्नो प्रचार प्रसार गर्नेदेखि लिएर सामदाम दण्ड भेद छलछाम हरेक हुन्छ राजनीतिमा, नहुने कुरो भएन नि, त्यो त सबैले गर्छ त, उम्मेदवारहरूले जहाँ पनि हुन्छ नि। त्यो चलखेल भए पनि त्यो मतदाताले त कन्फिडेन्स हुनु पऱ्यो नि, यसले जस्तो चलखेल गरे पनि जे गरे पनि म यसलाई भोट हाल्दैन भनेर नहाल्न सक्ने त्यो सार्वभौम राइट त तपाईँसँग छ नि त। त्यो सार्वभौम राइट त हाम्रा सम्पूर्ण नेपाली काङ्ग्रेसका साथीहरूसँग छ नि त। जस्तो सुकै चलखेल गयो भने पनि यो मान्छे ठिक छ,
यो योग्य छ, सक्षम छ, यसले यो देशलाई अगाडि राम्रोसँग ड्राइभ गर्न सक्छ, नेपालको भविष्य मान्छेसँग छ, यसले चाहिँ केही गर्न सक्छ देशको लागि भन्ने त्यस्तो लाग्छ भने जति चलखेल गरोस् न, उसैलाई हाल्नु पऱ्यो नि त भोट त, त्यो गर्नु पऱ्यो नि। त्यो अधिकार त मतदाताहरूलाई छ नि त। जस्तै केपी ओली सरकारमा हुँदा काङ्ग्रेसले नै विरोध गर्यो, राम्रो काम हुन सकेन भनेर, अहिले शेरबहादुरज्यू सत्तामा जानुभएको छ, कस्तो राम्रो काम भयो सुन्नुभएको छ त। अहिले शेरबहादुर देउबा आइसकेपछि कुनै काण्ड यस्ता वाइट बडी काण्डदेखि लिएर कति काण्डै काण्ड थियो नि त केपी ओलीको त, थाहा पाउनु भएको थियो नि तपाईँले। तर शेरबहादुर देउबा सत्तामा आइसकेपछि फेरि नेपाली काङ्ग्रेसको मात्रै सरकार होइन, यो नेपाली काङ्ग्रेसले नेतृत्व गरेको छ, यो गठबन्धन हो र नेपाली काङ्ग्रेसले नेतृत्व गरेको छ होइन। तर यो सरकारबाट, यो सरकारको नेतृत्व नेपाली काङ्ग्रेसले गरे हुनाले त्यसको जिम्मेवारी नेपाली काङ्ग्रेसले लिनुपर्छ होइन। तर अहिलेसम्म तपाईँले के काण्ड सुन्नु भएको छ? नागरिकको हितमा चाहिँ के भएको छ? केही पनि भएको छैन। सरकारबाट नराम्रो काम त केही पनि भएन। नागरिकको हितमा चाहिँ के भयो जस्तो लाग्छ? जस्तै महँगी त एकदमै बढिराखेको छ नि होइन र? यो सरकारको पहिलो दायित्व भनेकै वास्तवमा निर्वाचन गराउनु नै हो। हेर्नुहोस्, अब त निर्वाचन हुँदैछ नि, अब यसपछि फेरि प्रदेश र सङ्घीय निर्वाचन हो र दोस्रो दायित्व आफ्ना नागरिकलाई बचाउनु थियो। कोरोनाको भ्याक्सिन लगायो, सबैलाई नम्बर 1 प्राइज कोभिडको कारणले जुन चाहिँ भइरहेको थियो, जुन भयावह महामारीले हाम्रा दाजुभाइले अनाहकमा मृत्युवरण गर्नु परिरहेको थियो, त्यो चाहिँ यो सरकारले गर्यो नि त। सबैले खोप पाउनु, तपाईँले हजुर पहल पनि उहाँबाट काम त भएको थिएन नि त। त्यस कारणले चाहिँ यो सरकारले मेजर काम गरेको भने दुईवटा काम भन्नुहोस् न। एउटा चाहिँ कोभिडको काम गर्यो र सबै नेपालीहरूलाई खोप लगाउने काम भयो एउटा। दोस्रो चाहिँ यो स्थानीय निर्वाचन गराउँदैछ, अब फेरि प्रदेशको छ, सङ्घको निर्वाचन गराउनु छ, त्यसपछि त यो प्रतिनिधि सभाको समावेश पनि त सकिन्छ नि त। अब मङ्सिरबाट उता त छैन नि, 6 महिनाको कुरा न हो। अहिले यो पछिल्लो समय भन्नाले 74 सालको निर्वाचनमा भन्दा अहिलेको स्थानीय तह निर्वाचनमा चाहिँ स्वतन्त्र उम्मेदवारको बाढी नै आएको छ भन्दा केही फरक पर्दैन। के छ, कतै स्वतन्त्र उम्मेदवारले जित हात पार्लान् भन्ने लाग्दैन? होइन, अब स्थानीय तह भनेको म त यहाँलाई अझ स्पष्ट के पारिदिन्छु भने त्यो मन्त्रालयमा भन्दा बढी काम स्थानीय सरकारमा मान्छेको काम बढी पर्छ कि। स्थानीय तह त कस्तो भयो अहिले भनेपछि तपाईँको वडा कार्यालयमा, आफ्नो वडामा जे काम गर्नु छ त्यो वडा कार्यालयमा जानुपर्ने हुन्छ। त्यति मान्छेलाई मन्त्रालय र प्रदेश सरकारमा धाउनु पर्दैन जति चाहिँ स्थानीय सरकारमा जानुपर्छ, जति त्यहाँ धाउनुपर्छ, जति त्यहाँ काम पर्छ। त्यस कारणले त्यहाँको आवश्यकता अनुसार त्यहाँको पपुलर मान्छेले निर्वाचित हुनुपर्छ, राम्रो मान्छे, योग्य मान्छेलाई निर्वाचित गराइनुपर्छ होइन। अब त्यसमा चाहिँ स्वतन्त्र उम्मेदवारहरू पनि कोही आउन सक्छन्। मैले चाहिँ ठोकुवा साथ एउटाले पनि स्वतन्त्र उम्मेदवार जित्दैनन् भन्न त सक्दैन। तर पनि नेपाली काङ्ग्रेसको हकमा भन्नुहुन्छ भने नेपाली काङ्ग्रेसको उम्मेदवार भनेको जो रुख चिन्हबाट उम्मेदवार भएका छन् तिनी मात्र नेपाली काङ्ग्रेसका उम्मेदवार हुन्, आधिकारिक उम्मेदवार हुन्। र कसैले स्वतन्त्र दिनुभएको छ भने उहाँहरूले फिर्ता लिनुहुन्छ होला, उहाँहरूले अब फिर्ता लिने समय सकिसक्यो होइन, त्यो सकिएपछि पछि उहाँले घोषणा गर्न सक्नुहुन्छ होइन। धेरै हुनुहुन्छ युवा पुस्ताका, त्यो पनि लाग्दैन कतै उहाँहरूले चुनाव जिते? हजुर होइन, एउटा दुईटामा जितेर के हुन्छ? 753 पालिका हो त तपाईँको चाहिने, 6वटा महानगर, 11वटा उपमहानगरपालिका, 753, 6743 वडा छन्। 6743 वडा भने त त्यो त त्यति धेरै सङ्ख्यामा निर्वाचित हुनुपर्छ नि त। दुई चारवटा एउटा दुईटामा त हुन सक्छन्, सांसद पनि निर्वाचित हुन्छन् भने त्यो त्यहाँ नहोलान् भन्न सकिँदैन, त्यो हुनसक्छ। मतदाता पनि तर त्यो हुँदै पनि तपाईँ मार्फत म स्पष्ट के भन्न चाहन्छु भने नेपाली काङ्ग्रेस पहिलो नम्बर आउँछ। सबैभन्दा फर्स्ट पार्टी नेपाली काङ्ग्रेस हुन्छ। यसमा चाहिँ ढुक्क भए हुन्छ, तपाईँलाई म यो ग्यारेन्टीका साथ भन्न सक्छु, नेपाली काङ्ग्रेस पहिलो नम्बरको पार्टी हुन्छ। किनभने मैले तपाईँलाई भने नि 10%को फरक हुन्छ, 5-10% हो। त्यो 5-10% उता नगएर यता आउँछ कि। अब केही हामीले लस गऱ्यौँ उहाँहरूलाई दिएर र केही चाहिँ फेरि त्यो 10%को क्यालकुलेसन गर्ने भने नेपाली काङ्ग्रेस नै 1 नम्बर पार्टी हुन्छ। र सम्पूर्ण म नेपाली काङ्ग्रेसका साथीहरूलाई के भन्छु भने यो आवेशमा नआउनुहोस्। यत्रो वर्ष नेपाली काङ्ग्रेसको पार्टीको राजनीतिमा लागेको साथीहरू सारा जीवन गुमाउनु भएको छ, उहाँहरूले सारा जीवन नै काङ्ग्रेसको लागि सक्नु भएको छ। हेर्नुहोस् होइन, त्यस्ता आदरणीय सम्मानित व्यक्तिहरू हुन्छ पार्टीमा। अनि यो हतारमा निर्णय चाहिँ नगरौँ, पार्टीको विधि विधान अनुशासनको पालना गरौँ होइन। र ठिक छ, पार्टीमा डेमोक्रेटिक सिस्टम छँदैछ, फेरि पनि हाम्रा अधिवेशनहरू होलान्, भोलि फेरि पनि निर्वाचनहरू हुन्छन्। त्यस कारणले आफू उम्मेदवार नभए पनि त
हाम्रै पार्टीको साथी अर्को भयो नि त, अर्को भए पनि नेपाली काङ्ग्रेसकै भयो नि भने त मै नै भएँ भन्ने सोच्नु पऱ्यो कि। त्यसरी चाहिँ म नभए पनि मेरै पार्टीले जित्यो, मेरै साथीले भयो भनेपछि त्यो त भोलि त सजिलो उहाँलाई नै हुन्छ नि, उहाँ आफै विजय भएको सम्झिनु पऱ्यो। त्यसरी चाहिँ हतारमा चाहिँ त्यस्तो कुनै निर्णयहरू नगर्न म आग्रह गर्न चाहन्छु तपाईँबाट। निर्वाचन नजिकिएसँगै राजनीतिक दलहरूमा चाहिँ उत्साहजनक अवस्था देखिएको छ भनौँ न, उत्साहजनक छन् नेताहरू पनि, तर मतदाताहरू चाहिँ पहिलाको निर्वाचनमा जस्तो त्यति उत्साहित देखिँदैनन्। कतिपयले चाहिँ भोटै दिन्न म त यसपालि गाउँ पनि जान्न, हामीले के पाउँछौँ र भन्ने जस्ता गुनासाहरू पनि गरिरहेका छन्। यहाँले चाहिँ के आधारमा पक्कै पनि काङ्ग्रेसले जित्छ, काङ्ग्रेसकै जित हात पर्छ भनिराख्नु भएको छ? कतै सुनिन्छ नि निर्वाचन आएसँगै पैसाको चलखेल हुन्छ, मासु भात खुवाउन सुरु हुन्छ भनेर जुन आक्षेपहरू लाग्ने गरेको छ जुनसुकै दललाई पनि, कतै काङ्ग्रेसले यही क्रियाकलाप अगाडि बढाएको भएर यहाँ ढुक्क हुनुभयो त? त्यस्तो होइन। कसरी मतदाताको मन जित्न सफल हुनुभयो यहाँले? पहिलो कुरो त नेपाली काङ्ग्रेसले लोकतान्त्रिक पार्टी हो, डेमोक्रेटिक पार्टी हो होइन, लोकतन्त्रको अभ्यास गर्दै आइरहेछ, 50 वर्षदेखिको अभ्यास हो नि त। अब स्थानीय तहको निर्वाचन पनि हाम्रो यो पहिलो होइन नि त, यो संविधान जारी भएपछि यो दोस्रो ऐतिहासिक निर्वाचन हो होइन, यहाँभन्दा अगाडिदेखि हुँदै आइरहेछन्। र तर त्यो चाहिँ के हो भने सबैभन्दा बढी कामै मान्छेको स्थानीय तहमै हुन्छ कि। स्थानीय तहहरू जुन गाउँपालिका, जुन नगरपालिकाहरू, जुन वडा कार्यालय छ नि, म भोटै हाल्न जान्न, म मतलबै राख्दैन भन्ने कि त्यहाँ सक्षम मान्छेलाई जिताउने, सक्षम मान्छेलाई जिताएर त्यो वडाको विकास, जिल्लाको विकास, त्यहाँको नगरपालिकाको विकास गराउनु परेन? नगरपालिकाको त्यहाँको मेयरसँग कति काम पर्छ, त्यहाँको वडा अध्यक्षसँग कति काम पर्छ? अहिले त तपाईँको भन्नु न, कुनै पनि सिफारिस चाहियो वडा कार्यालय जानु पऱ्यो, नागरिकताको सिफारिस चाहियो वडा कार्यालय जानु पऱ्यो, हरेक कुराहरू घर बनाउनु पऱ्यो, घर जग्गा खरिद, चर्किल्लादेखि जे छ नि, जति पनि वडामा जन्म दर्ता भयो, मृत्यु दर्ताहरू भए, विवाह दर्तादेखि लिएर थुप्रै कामहरू छन्। त्यसकारण त्यो स्थानीय तहको जुन सरकार, त्यो त एक किसिमको थाई सरकार हो नि त, जो आउँछ नि त्यो सरकार त फेरि नि 5 वर्षमा ढुक्क। स्थानीय पालिकामा जुन भन्छ नि, जस्तो नगरपालिका यहाँ केन्द्रीय सांसद जस्तो हुँदैन, नगरपालिकामा जो मेयर भयो, जो टिमले जित्यो नि, त्यो त 5 वर्ष हो नि, स्थायी सरकार हो क्या त्यो। त्यस कारणले सक्षम मान्छेलाई, राम्रो व्यक्तिलाई, योग्य व्यक्तिलाई मतदान गरेर विजय गराउनु आवश्यक छ। तर पनि विगतका केही निर्वाचनहरूमा काङ्ग्रेसले राम्रो जित हासिल गर्न सकेन नि, एमालेहरू अगाडि आयो होइन, नेकपा अगाडि आयो, माओवादी। कुन निर्वाचनमा भन्नु? अघिल्ला निर्वाचनहरूमा चाहिँ काङ्ग्रेसले खासै जित हासिल पार्न सकेन भन्नु होइन। त्यही त अघिल्लो निर्वाचनको कुरामा मैले अघि पनि थोरै सङ्केत यहाँलाई गरेँ, सम्पूर्ण कम्युनिस्टहरू एकातिर, सम्पूर्ण काङ्ग्रेसलाई मात्र छोडेर कस्तो गठबन्धन बन्यो भने सारा पार्टी जति एक भए, काङ्ग्रेस मात्र एक भयो। त्यसरी उम्मेदवारी भयो हुँदाखेरि पनि स्थानीय तहमा त हाम्रो एकदमै चाहिँ राम्रो स्थिति छ नि, पोजिसन अघिल्लो निर्वाचनमा तपाईँको दोस्रो पोजिसन नेपाली काङ्ग्रेस छ, 266 सारा कम्युनिस्ट एकातिर हुँदाखेरि पनि 266 पालिका जितेको छ नेपाली काङ्ग्रेसले। हेर्नुहोस्, अब सुर्खेतकै हकमा जानुहुन्छ भने सुर्खेत वीरेन्द्रनगर, त्यहाँको केन्द्रीय राजधानी भनौँ न, त्यहाँको प्रदेशको होइन वीरेन्द्रनगर, त्यहाँका चाहिँ 6वटा पालिका नेपाली काङ्ग्रेसले जितेको छ। हेर्नुहोस्, भनेपछि त नेपाली काङ्ग्रेस एक्लै लड्दाखेरि चुनाव जितेको छ नि, भने अहिले त झन् त्योभन्दा राम्रो परिणाम आउँछ कि, किनभने उहाँहरूको डेलिभरी राम्रो भएन, डेलिभरी राम्रो नभएको कारणले गर्दा त्यस्तो हुन्छ, मलाई त्यस्तो लाग्छ। त्यस कारणले मैले चाहिँ प्रिडिक्सन गर्न खोजे होइन कि, मेरो एनालाइसिस हो कि, मेरो आफ्नो विश्लेषण, नेपाली काङ्ग्रेस आगामी निर्वाचनपछि त्यसो भए पहिलो नम्बरमा नेपाली काङ्ग्रेस। हजुर, अहिलेको यो स्थानीय निर्वाचनमा काङ्ग्रेसका चाहिँ राम्रो छवि बनाएका नेताहरू चाहिँ उठ्नु भएको छ भन्न खोज्नु भयो? होइन, मैले त्यस्तो भनिनँ। कतिपय साथीहरूले पाउनु भएको छैन भने चाहिँ मैले अघि नै यहाँलाई के भने कतिपय सक्षम योग्य व्यक्तिहरू हुँदाहुँदै पनि उहाँहरू चाहिँ वञ्चित हुनु, उम्मेदवार हुनुबाट वञ्चित हुनु भएको छ। उहाँहरूका गुनासा छन्। त्यो नपाउनुको कारण के हो त, नदिनुको कारण उहाँहरूलाई? त्यही त, उहाँहरू वञ्चित हुनुभएको छ, केही कमी कमजोरीहरू भए, केन्द्रबाट हस्तक्षेप भयो होलान्। अब चाहिँ यो तपाईँले भनेको यो तालमेलको कुरा पनि भयो, गठबन्धनको कुरा भयो, विविध कारणले झन्डै 100% त हाम्रो उम्मेदवार छैन नि त। लगभग हाम्रो चाहिँ 60-65% हो हाम्रो उम्मेदवार भन्नु, लगभग 30-40% त हाम्रो गइसक्यो नि। त्यस कारणले यो तालमेल गर्ने क्रममा, गठबन्धनको क्रममा केही साथीहरू, सक्षम साथीहरू, टिकट दिनै पर्ने मान्छेहरू पनि छुट्नु भएको छ।
त्यसमा व्यापक गुनासो म कहाँ आइरहेछ, मैले चाहिँ सुनिरहेको छु, म नोटिसमा राखिरहेको छु मैले पनि होइन। तर त्यो हुँदाहुँदै पनि म उहाँलाई के आग्रह गरिरहेको छु भने अब जे हुने भइसक्यो यो कुरालाई अब यसैमा छोडिदिउँ। अब चाहिँ के भने अब अगाडि बढ्नुपर्छ होइन, गो हेड के डोन्ट मुभ भन्छ नि, पछाडि फर्किने होइन कि अब अगाडि बढ्नुपर्ने। त्यस कारण सबै साथीहरू एक ढिक्का भएर नेपाली काङ्ग्रेसलाई विजय गराउनुमा विशेष आग्रह गर्दछु तपाईँहरूबाट। अस्ति भर्खरै यो तरुण दलको भेला कार्यक्रम भएको थियो, त्यहाँ चाहिँ धेरै जसो विद्यार्थी नेताहरूलाई बोल्न दिएको थियो होइन। उहाँहरूको चाहिँ नेताहरूमाथि प्रश्न थियो के काङ्ग्रेस यो अवस्थासम्म आउने बनाएकै नेभी सङ्घ तरुण दलले हो, तर पछिल्लो समय नेभी सङ्घ तरुण दललाई चाहिँ नेतृत्व तहले चाहिँ वास्ता गरेन भन्ने गुनासाहरू धेरै थियो। यसलाई चाहिँ के भन्नुहुन्छ? होइन, त्यहाँ केही कुराहरू विधि विधानहरू केही करेक्सन गर्नेदेखि लिएर छिटै उनीहरूको महाधिवेशनहरू हाम्रा शुभेच्छुक संस्था भातृ संस्थाहरू जति पनि छन् नि सबैका जुन महाधिवेशनहरू नभएका त्यो चाहिँ विधिसम्म तरिकाबाट होस् भन्ने हाम्रो आग्रह हो। हाम्रो चाहना पनि त्यही हो र विद्यार्थीले आफ्नो नेता आफै छानुन्, आफ्नो अध्यक्ष आफै बनाउन्, केन्द्रले तोक्नु नपरोस् होइन, नभएपछि गर्नुपर्ने समयमा निर्वाचन हुन नसक्नुको कारण चाहिँ के होला? होइन, त्यो त अब होइन, तपाईँको 13वटा हाम्रा भातृ संस्थाहरू 18वटा शुभेच्छुक संस्थाहरू छन्। अब सबै कहाँ भएको छैन नि त, भएन नि, नहुनेहरूको त्यस्तो भयो। अब त्यो त उनीहरू आफै लाग्नु पऱ्यो नि त, त्यसको लागि उहाँहरू लाग्नु पऱ्यो। अनि उहाँहरूले आफ्नो समयमै निर्वाचन गराउने, समयमै अधिवेशनहरू गराउने। उहाँ त लागि केन्द्रले हस्तक्षेप गरेर त्यो अधिवेशन नगर भनेको छैन। केन्द्रीय कार्य समितिले, केन्द्रले, पार्टीले तिमीहरूको अधिवेशन नगर भनेर कहाँ भनेको छ, छिटो गर भने त्यस्तो हो नि। काठमाडौँ महानगरपालिकाको हकमा अहिले हाम्रो सिर्जना सिंह मेयर पदको लागि उम्मेदवारी दिनुभएको छ। जस्तै उहाँभन्दा पुराना र सक्षम महिला नेतृत्व पनि हुनुहुन्थ्यो होला नि, के लाग्छ उहाँको उम्मेदवारीलाई चाहिँ यहाँको विचारमा चाहिँ, व्यक्तिगत विचारमा? होइन, महिला हो, उहाँलाई एकदम पार्टीले चाहिँ ठिक निर्णय गरेको छ। हजुर, किन ठिक निर्णय? तपाईँ हेर्नु, सबै समायोजन हुनुपर्छ कि सबै महिला, दलित, जनजाति, हामी विविधताले भरिएका नेपालीहरू छौँ नि होइन, अब विभिन्न जनजातिहरू पनि छौँ। त्यस कारणले काठमाडौँ महानगरपालिका भनेको त तपाईँको चाहिने झन्डै 10वटा निर्वाचन क्षेत्र पर्छ काठमाडौँमा। झन्डै 20जना त प्रदेश सांसद हुन्छन्, 10जना त त्यहाँ तपाईँको चाहिँ सांसदै हुन्छन्, सङ्घीय सांसद। अब त्यत्रो महानगरको जिम्मेवारी एउटा महिलाले म गर्न सक्छु भनेर आँट गर्नु र पार्टीले पनि ठिक छ उहाँले यो काम गर्न सक्नुहुन्छ भनेर निर्णय गर्नु, त्यसलाई त मैले स्वागत गर्छु। उहाँलाई म विजयको शुभकामना पनि दिन चाहन्छु। तर उहाँ जस्तै पार्टीमा लागि पर्नुभएका अरू पनि त हुनुहुन्थ्यो होइन, अरू साथीहरू पनि हुनुहुन्छ। अरू साथी अरूमा समायोजन हुन्छ नि त, सधैँभरि एउटैले मात्रै अवसर पाउने, सधैँभरि एउटैले मात्रै हुने भन्ने हुँदैन नि। उहाँलाई पनि कति आक्षेप त लागेको छ नि, एउटा नेताको श्रीमती, नेताको बुहारी भएको भरमै चाहिँ यसरी पद दिन हुन्थेन भन्ने पनि छ कतिपयले चाहिँ। अनि त्यो त भनिन्छ होइन, तर हुन्छ कि मान्छेमा योग्यता छ कि छैन, मान्छेमा क्षमता छैन, योग्यता पनि छैन, पार्टीमा पनि छैन भने आफ्नो छोराछोरी श्रीमतीलाई बनायो, त्यो राम्रो भएन होइन। तर पार्टीमै लागिरहेछ, आफ्नो सङ्गठनमा छ, सबै उसमा लागिरहेछ भने उसले के नेताको छोराछोरी भएको कारणले मात्रै उसले अवसरै नपाउने? त्यसो भए नेताको श्रीमती होला, उसले अवसरै नपाउने, छोराले अवसरै नपाउने, उसले पनि त पाउनु पऱ्यो नि। अब एउटा चाहिँ डक्टर छ अनि आफ्नो छोरा डक्टरी गर्न नपाउने भन्ने हुन्छ, त्यो हुँदैन। उसमा क्षमता छ भने हुन्छ, पार्टीमा लागेका छन् भने त्योमा अब नेताकै छोराछोरी भएको कारणले मात्रै अवसरबाट वञ्चित गराइनुहुन्न भन्नेमा मेरो धारणा त्यस्तो छ यो मामलामा। मैले अलिकता प्रसङ्ग बदलेँ। आज अन्तर्राष्ट्रिय श्रमिक दिवस। श्रमिकका हक संविधानमा लेखिएका हुन्छन् होइन, तर व्यवहारमा कार्यान्वयन हुँदैनन्। अहिले नेपाली काङ्ग्रेस सरकारमा छ, के भन्नुहुन्छ? के श्रमिकका हक साँच्चीकै होइन? आज अन्तर्राष्ट्रिय मजदुर दिवस, यसको अवसरमा म उहाँ सम्पूर्ण मजदुरहरूलाई, हाम्रा मजदुर किसानहरू सबैलाई, हाम्रो देशमा त के मजदुर छन्, किसानहरू भनौँ न बढी जसो, उहाँहरू सङ्गठित हुनुहुन्छ, उहाँहरूका अर्गनाइजेसनहरू छन्, उहाँहरूलाई सबैलाई म शुभकामना दिन चाहन्छु। र यसमा हामी चाहिँ उहाँहरूका हक हित र अधिकारका लागि नेपाली काङ्ग्रेस असाध्यै चिन्तित छ र त्यसको लागि सङ्घर्षरत छ र उहाँहरूको पारिश्रमिक, उहाँहरूको सेवा सुविधा पाउनुपर्छ भन्ने नेपाली काङ्ग्रेसको मान्यता छ। जस्तै अब अहिले यहाँले अघि भन्नुभयो नि, कमी कमजोरी हो, कति राम्रा व्यक्तिहरूले पनि टिकट पाउनु भएको छैन, दुःखको कुरा हो भनिरहनु भएको छ नि। यो चाहिँ के पार्टी सभापतिले चित्त बुझाउन नसक्नु भयो हो? अनि यस्तो हो, कमी कमजोरी के पनि भएन भन्न सक्दैन भने मैले भने के हो भने केही कमी कमजोरीहरू भए
केही कमजोरी भयो भन्दैमा अब फेरि कार्यकर्ताले पनि कमजोरी गर्ने त मैले गल्ती गरेँ भने मभन्दा अरू तलका साथीहरूले अथवा माथिकाले पनि गल्ती गर्नु भएन हैन कतै सभापति केही कमजोरी लर्निङ बाई एक्सपिरियन्स लर्निङ बाई डुइङ हुन्छ नि लर्न भने त सिक्ने हो कि अनुभवबाट सिक्दै जाने हो त्यो तपाईँको केही कमजोरी भयो भने त्यसलाई करेक्सन गर्ने हो कि अब त्यसै कुरालाई मात्र राखेर त भएन नि केही कमी कमजोरी उहाँहरूबाट भयो भने पनि म सम्पूर्ण नेपाली काङ्ग्रेसका हाम्रा क्रियाशील सदस्य साथीहरू सबैलाई म के आग्रह गर्न चाहन्छु भने नेपाली काङ्ग्रेसलाई केही नेतृत्व तहबाट काहीँ कुनै जिल्लामा कुनै स्थानीय तहमा त्यस्तो छ भने पनि त्यसलाई बिर्सिएर त्यसलाई भुलेर आफ्नो पार्टीलाई निर्वाचित गराउनु हैन बिर्सेर भुलेर भन्दा पनि कतै सभापतिले आफ्नो गुटकालाई चाहिँ उम्मेदवारी टिकट दिनुभयो आफ्नो विपक्षकाहरूलाई चाहिँ नदिनु भएको हो त होइन त्यस्तो हुनु हुँदैन त्यस्तो भएको छ भने त्यो राम्रो कुरा होइन त्यही देखियो नि त त्यो त कस्तो भन्दाखेरि अब नेपाली काङ्ग्रेसलाई हो दिने होइन नेपाली काङ्ग्रेस बाहिरकोलाई दिने त कुरो भएन अब गुट उपगुट पनि के भन्ने कि अब कहिले एकातिर हुन्छ त्यही मान्छे कहिले अर्कोतिर भइराखेको हुन्छ एउटै पार्टीमा छ जता पनि भइराखेको हुन्छ होइन त्यस कारणले चाहिँ मेन कुरो विचार हो कि पार्टी भने त विचार हो नि त्यो आफ्नो पार्टीका कार्यकर्ताहरूलाई सक्षम कार्यकर्ताहरू अनि सिफारिस फेरि तहबाट त सिफारिसबाट आउने हो नि त अब तपाईँको चाहिने उम्मेदवार हुनको लागि पनि त हाम्रो क्राइटेरिया छ विधानमा एउटा व्यवस्था छ अब तपाईँको जस्तो भनौँ न वडासम्मको वडा कार्यालय वडा अध्यक्षसम्म वडासम्मको सम्बन्धित क्षेत्रीय प्रतिनिधिलाई नै प्रदेश क्षेत्रीयलाई नै जिम्मेवारी छ भने जिल्लाले चाहिँ तपाईँको गाउँपालिकाहरूलाई हो अब नगरपालिकाको हकमा प्रदेशले गर्ने निर्णय गरेको छ विधानमै छ त्यो व्यवस्था त्यस कारण त्यो सिफारिस हुँदाखेरि त त्यो तलै वडादेखि नै नाम सिफारिस हुँदै आउँछ नि त 2 जना 3 जना 5 जना 10 जना पनि सिफारिस हुँदै आउने भए त्यो फिल्टर हुँदै जाने हो अब तलैबाट सिफारिस नभएको मान्छेलाई माथिबाट एकैचोटि सभापतिजीले काहीँ त्यस्तो गर्नुभएको छ नि त्यो राम्रो होइन त्यस्तो भएको छ भने मलाई त्यस्तो जानकारी छैन तर चाहिँ के हो भने त्यो सिलेक्सन भएर क्राइटेरिया तलबाट सिलेक्टेड भएर आइरहेका साथीहरू मध्येबाट चुज गर्ने त आखिर पद त एउटा हुन्छ त मेरो पद एउटा मात्रै हुन्छ आगामी 10 जना हुन्छन् के गर्ने त्यहीबाट छान्नुपर्छ यो त्यही भएर लिडरसिप एउटा स्किल हो कि यो अलिकति जटिल प्रक्रिया हो त्यो छनौट गर्ने भने चाहिँ त्यति सजिलो छैन नि त सबैलाई चित्त बुझाउनु पऱ्यो सम्झाउन सक्नु पऱ्यो त्यही हो त नेतृत्व गुण भने त्यही त हो नि त यहाँलाई यो क्वेसन चाहिँ गर्दा भए हुन्थ्यो भन्ने केही लागेको छ मैले सोध्न छुटाएको र यहाँलाई नभनी नहुने त्यस्तो केही छ भने हामी समयको कार्यक्रमको अन्त्यमा होइन यो जुन स्थानीय तहको अहिले निर्वाचन हुन गइरहेको छ र यो संविधान जारी भइसकेपछिको दोस्रो पटक हुन लागेको यो ऐतिहासिक निर्वाचन हो यो निर्वाचनमा नेपाली काङ्ग्रेसका सम्पूर्ण साथीहरूलाई आम मतदाताहरूले सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले उहाँहरूलाई सहयोग गरेर निर्वाचित गराइदिनु म तपाईँ मार्फत आग्रह गर्न चाहन्छु यति नै र सबै नेपाली काङ्ग्रेसका विभिन्न विचार समूहहरू भए पनि गुट उपगुट भएन सबै एक ढिक्काउन म आग्रह गर्न चाहन्छु किनभने यो निर्वाचनको समय छ निर्वाचनको समयमा हामी विभाजित भएर यसले पार्टीलाई हित गर्दैन अहित नै हुन्छ र कर्णालीको प्रसङ्ग भन्नुहुन्छ भने सुर्खेतमा पनि हाम्रो आदरणीय नेता पूर्णबहादुर खड्काजीलाई मैले सहयोग गर्नुपर्ने हुन्छ आदरणीय नेता हृदयराम थानीजीलाई सहयोग गर्नुपर्ने हुन्छ उहाँहरू मभन्दा अग्रज हुनुहुन्छ मभन्दा सिनियर हुनुहुन्छ उहाँहरू होइन त्यस कारण उहाँहरू दुवैजना मिलेर म अगाडि बढ्न म तपाईँ मार्फत आग्रह गर्न चाहन्छु उहाँहरू दुवैजनालाई मिलेर तपाईँहरू अगाडि बढ्नुहोस् तपाईँहरूलाई म साथ दिन्छु र स्थानीय निर्वाचनपछि कर्णालीको नेपाली काङ्ग्रेसको सङ्गठनलाई विशेष किसिमबाट सङ्गठित गर्ने प्रयास मैले गरिरहेको छु यहाँको महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद धन्यवाद तपाईँलाई पनि धेरै धेरै मौका दिनुभयो धन्यवाद दर्शकवृन्द हामीसँग भर्खरै वार्तालापमा हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका निवर्तमान केन्द्रीय सदस्य डाक्टर टी.एन. योगीज्यू उहाँसँग स्थानीय निर्वाचन र नेपाली काङ्ग्रेसको भूमिकाबारे गरिएको कुराकानी यहीँ सकिएको छ म लगायत वार्तालाप टिमलाई बिदा दिनुहोस् ओमकार टेलिभिजन हेर्दै रहनुहोला नमस्कार